म कलश तुलाधर आयरन मङ्कबाट आज तपाईहरुलाई स्लिपर क्लचको एडभान्टेजेसहरु भन्न गइरहेको छु। स्लिपर क्लचको मेन एडभान्टेज भनेको गियर बक्समा पर्ने स्ट्रेसलाई रिड्युस गर्ने हो। सडन इन्जिन ब्रेकिङ सिचुएसनमा गियर बक्समा पर्ने स्ट्रेसहरुलाई रिड्युस गर्छ र गियर बक्सको वेयर एन्ड टेयरलाई मिनिमाइज गर्छ। स्लिपर क्लचले चाहिँ तपाईको सस्पेन्सन सिस्टममा पर्ने स्ट्रेसलाई रिड्युस गर्छ। यो चाहिँ नि इन्जिन ब्रेकिङ गर्दाखेरि पर्ने झट्काहरुलाई चाहिँ रिड्युस गरेर सस्पेन्सनलाई चाहिँ नि कन्ट्रोलमा राख्छ। जब सस्पेन्सन सिस्टम कन्ट्रोलमा हुन्छ तब तपाईले चाहिँ नि सेफली कर्नरिङहरु गर्न सक्नुहुनेछ। स्लिपर क्लचको अर्को एडभान्टेज भनेको गियर बक्स र इन्जिन फेलियर हुँदाखेरि रियर व्हील लकअप हुन नदिनु हो। तपाईले राइड गर्दाखेरि अथवा कर्नर गर्दाखेरि कुन गियरमा छ, कति स्पिडमा इन्जिन ब्रेकिङ गर्ने त्यसमा ध्यान दिनुको सट्टा बरु बडी पोजिसन र रोड सिचुएसनमा ध्यान दिनु सक्नुहुनेछ। यसले गर्दा तपाईको राइड सेफर र इन्जोयबल हुनेछ।